ल म स्लाइड शेयर गर्दै छु। ल हामी आज नयाँ युनिटमा प्रवेश गरेका छौं। युनिट 3 च्याप्टर 6 डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइस। यो च्याप्टरको नाम युनिटको नाम हो डिसिजन्स रिगार्डिङ अल्टरनेटिभ चोइस। विभिन्न चोइसहरु मध्ये तपाईले विभिन्न डिसिजनका अल्टरनेटिभहरु मध्ये बेस्ट डिसिजन कसरी गर्नुहुन्छ भन्ने बारेमा यो च्याप्टरले डिल गर्छ। यसको टोटल लेक्चर आवर 10 लेक्चर आवर छुट्याएको छ। हामी यो सेकेन्ड लास्ट युनिटमा छौं। यो डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइस 10 लेक्चर आवर भए तापनि यसमा 5 किसिमका डिसिजनका क्वेशन हामीले गर्नुपर्छ। त्यसको लागि हामीलाई अलि लामो समय लाग्छ। यो च्याप्टर यो युनिट हामीलाई सकाउन अरु युनिट जस्तो छैन। त्यसपछि हामी लास्ट युनिटमा आउँछौं। त्यो युनिट भनेको 15 लेक्चर आवरको छ। त्यो 15 लेक्चर आवरलाई हाम्रो बुकले हामीले जुन बुक फलो गरेका छौं त्यो बुकले 4 वटा च्याप्टरमा डिभाइड गरेको छ। फेरि त्यही भएर हामीसँग अझै यो सहित 5 वटा च्याप्टर र 2टा युनिट बाँकी छ। अब यो डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइस भनेको यो एनुअलको कोर्समा पनि थियो। एनुअलका कोर्सलाई पनि सबै यही नै हो, केही फरक छैन, सेम टु सेम हो। एनुअल एमबीएस फर्स्ट इयरले पनि यही नै पढ्नु भएको हो। कसैको ब्याक छ भने यही पढ्नुहुन्छ। अब यसमा हामीले एनुअलमा 6 किसिमका डिसिजन राखेका थियौं भने एउटा डिसिजन हटाएको छ। जुन डिसिजन हामीले क्यापिटल बजेटिङ डिसिजन रिप्लेसमेन्ट डिसिजन भन्ने यहाँ 6 नम्बरमा रिप्लेसमेन्ट डिसिजन थियो। त्यो चाहिँ नि रिप्लेसमेन्ट डिसिजन हामीले क्यापिटल बजेटिङमा पढिसक्यौं। त्यही भएर यहाँ आवश्यक पनि नभएर अहिले सिलेबसबाट हामीले यहाँ हटाइदिएको छ। त्यही भएर रिप्लेसमेन्ट डिसिजन यहाँबाट नसोधे पनि क्यापिटल बजेटिङतिरबाट तपाईलाई सोधिहाल्छ। हामीले पढिसकेका छौं युनिट 6 मा च्याप्टर 9 मा। अब यी डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइसहरु मध्ये पहिलो डिसिजन भनेको धेरै किसिमबाट हामीले डिसिजन दिन सक्छौं, तर हामीले यहाँ पढ्नुपर्ने डिसिजन भनेको जम्मा 5 वटा डिसिजन हो। मेक अर बाइ डिसिजन। अब मेक अर बाइ डिसिजनलाई मैले रेड लगाएको छु भनेको तपाईको एक्जाम पोइन्ट अफ भ्यूबाट अति इम्पोर्टेन्ट डिसिजनमा पर्छ। त्यस्तै ड्रप अर कन्टिन्यू डिसिजन, प्रोडक्टलाई ड्रप गर्ने कि कन्टिन्यू गर्ने डिसिजन हो। यसको पनि पछाडी छलफल गर्छौं। यो पनि एक्जाम भ्यू पोइन्टबाट अति इम्पोर्टेन्ट डिसिजनमा पर्छ, एक्जाममा सोधिरहने डिसिजन हो। त्यस्तै एक्सेप्ट अर रिजेक्ट स्पेशल अर्डर डिसिजन। स्पेशल अर्डर आयो तपाईले भने त्यो अर्डरलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, कसरी डिसिजन दिने भन्ने कुराहरु यसमा छ। यो पनि एक्जाम भ्यू पोइन्टबाट अति इम्पोर्टेन्ट। त्यस्तै सेल अर फर्दर प्रोसेसिङ अफ जोइन्ट प्रोडक्ट। जोइन्ट प्रोडक्टलाई तपाईले सेल गर्ने कि फर्दर प्रोसेसिङ गर्ने, त्यही पोइन्टमै बिक्री गर्ने वा फर्दर प्रोसेसिङ गर्ने भन्ने डिसिजन यो हो। यो पनि एक्जाम भ्यू पोइन्टमा इम्पोर्टेन्ट नै मानिन्छ, तर कम्प्यारेटिभली माथिको 3 वटा भन्दा अलि लेस इम्पोर्टेन्ट। त्यस्तै लिज अर पर्चेज डिसिजन। तपाईले कुनै मेसिन इक्विपमेन्टहरु लिजिङमा लिने अथवा पर्चेज गर्ने, आफै पर्चेज गर्ने भन्ने डिसिजन हो। यो पनि हाम्रो एकाउन्टको लागि अलि लेस इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूबाट। तर तपाईहरुले सबै डिसिजनहरुको कन्सेप्चुअल कुराहरु जानेर तपाई भोलि चाहिँ नि प्र्याक्टिकल फिल्डमा चाहिँ नि यिनी डिसिजनहरु युटिलाइज गर्न सक्ने हुनु पर्यो। अब यो लास्ट डिसिजन छ जुन लिज अर पर्चेज डिसिजन, यो हाम्रो त कम्पलसरी एकाउन्ट भयो। तपाईहरुले यदि स्पेशलाइजेसनमा फाइनान्स पढ्नु भएको छ भने फाइनान्स पढ्नेहरुले एउटा छुट्टै च्याप्टरको रूपमा कर्पोरेट फाइनान्समा यो लिज अर पर्चेज डिसिजन पढ्नुहुन्छ। एकदमै डिटेल त्यहाँ जानुहुन्छ भने यहाँ हामी एकदमै सर्टमा मात्रै जान्छौं। फाइनान्स पढ्नेहरुलाई लिज पर्चेज डिसिजन त यहाँ एकदमै इजी लाग्छ, किनभने उहाँ उतातिर अति धेरै पढ्नुहुन्छ, अति इम्पोर्टेन्ट च्याप्टर भित्र पर्छ त्यतातिर। फेरि यी 5 प्रकारका डिसिजनहरु हामीले यहाँ 1 बाइ 1 हेर्छौं। अब सबैका क्वेशन गरेर तपाईको हाम्रो बुकमा कति 45-46 वटा क्वेशन राखेको छ। एउटा डिसिजनको कमसेकम 5-7 वटा गरेर क्वेशनहरु छन्, केस पनि छन्। सबै डिसिजनहरु हामी 1 बाइ 1 पहिला एउटा डिसिजनका क्वेशनहरु सक्छौं, अनि मेकर बाइ अथवा ड्रप कन्टिन्यू कुन आउँछ पहिला एउटा डिसिजन सक्छौं, अनि अर्को डिसिजनमा जान्छौं, फेरि अर्को डिसिजन गर्दै गर्दै हामीले 5 वटै डिसिजनका हिसाबहरु हामीले गर्ने छौं। अब डिसिजन मेकिङ के हो त भन्दा डिसिजन मेकिङ भनेको म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण कामहरु मध्येको एउटा अति महत्त्वपूर्ण काममा पर्दछ, किनभने म्यानेजमेन्टले
विभिन्न किसिमका डिसिजनहरू गर्नुपर्ने हुन्छ। व्यवसाय सञ्चालन गर्ने क्रममा विभिन्न चोइसहरू हुन्छन्। उसले चाहिँ नि ती एभाइलेबल अल्टरनेटिभहरू मध्ये एउटा बेस्ट अल्टरनेटिभ छनौट गर्न सक्यो भने उसले लङ लास्टिङ रूपमा आफ्नो व्यवसायलाई, आफ्नो फर्मलाई अगाडि बढाउन सक्छ। भने एउटा बेटर डिसिजन सेलेक्ट गर्न नसकेर एभाइलेबल डिसिजनहरू अल्टरनेटिभहरू मध्ये राइट डिसिजन राइट टाइममा सेलेक्ट गर्न सकेन भने त्यस्तो बेलामा उसले भोलि ठुलो क्यापिटल लस बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर हामीले एभाइलेबल अल्टरनेटिभहरू मध्ये बेस्ट अल्टरनेटिभ छनौट गर्नुपर्छ। अब डिसिजन अल्टरनेटिभहरू धेरै हुन्छन्, धेरै फिल्डमा हामीले डिसिजन गर्नुपर्ने हुन्छ, म्यानेजमेन्टका डिसिजनका एरियाहरू धेरै हुन्छन्। तर पनि हामीले के गर्नुपर्छ त भन्दा आफ्नो कन्सर्नको जुन फ्युचर डिसिजनहरू गर्नुपर्ने छ ती डिसिजनहरू मध्येबाट, ती म्यानेजमेन्टका फङ्सन अथवा टास्कहरू मध्येबाट ती डिसिजन गर्ने क्रममा विभिन्न अल्टरनेटिभहरू डेभलप गर्छौँ। ती अल्टरनेटिभहरूलाई हामीले इभ्यालुएसन गर्छौँ विभिन्न मेथडहरूबाट। इभ्यालुएसन गरिसकेपछि हाम्रो सुटेबल आफ्नो व्यवसाय फर्मको लागि कुन अल्टरनेटिभ सबैभन्दा उत्कृष्ट हुन जान्छ त्यस्तो अल्टरनेटिभलाई हामीले फाइनल्ली चोइस गर्छौँ। त्यसलाई हामीले डिसिजन मेकिङ भन्छौँ। अब टाइप्स अफ डिसिजन मेकिङमा डिसिजन मेकिङका टाइप्सहरू धेरै हुन्छन्। धेरै फिल्डमा धेरै मोडलहरू प्रयोग गरेर डिसिजन मेकिङ गर्न सकिन्छ। तर पनि हामीले यहाँ हाम्रो सिलेबसको कन्टेक्स्ट अनुसार केवल 5 प्रकारका डिसिजन मेकिङका टाइप्सहरू हामीले पढ्छौँ। पहिलो भनेको मेक अर बाई डिसिजन हो। दोस्रो ड्रप अर कन्टिन्यू डिसिजन। तेस्रो एक्सेप्ट अर रिजेक्ट स्पेसल अर्डर डिसिजन। यो कुनै क्रम होइन, हामीले पढ्ने टाइप्स मात्रै हो, सिरियल्ली नै हुनुपर्छ भन्ने छैन। यसरी हामीले 5 वटा डिसिजनका बारेमा हामीले 1 बाई 1 छलफल गर्छौँ। अब पहिलो डिसिजन छ मेक अर बाई डिसिजन। अब हेर्नुहोस् है, मेक अर बाई डिसिजन। मेक अर बाई डिसिजन भनेको के हो त भन्दा म्यानुफ्याक्चरिङ कम्पनीहरूले विभिन्न प्रकारका पार्ट्स कम्पोनेन्टहरू उत्पादन गर्ने गर्छ। म्यानुफ्याक्चरिङ तपाईको व्यवसाय उत्पादनमूलक व्यवसाय हो भने तपाईले विभिन्न किसिमका पार्ट्सहरू कम्पोनेन्टहरू उत्पादन गर्नुहुन्छ। अब त्यस्तो पार्ट्स कम्पोनेन्टहरू उत्पादन गर्दा तपाईले विभिन्न प्रडक्टहरू उत्पादन गर्छ। विभिन्न टाइप्सका कम्पोनेन्ट पार्ट्सहरू युज गरेर भनौँ न, अझ भन्दाखेरि प्रडक्ट उत्पादन गर्दा विभिन्न किसिमका कम्पोनेन्ट्स पार्ट्सहरू युज गरिन्छ। अब त्यस्तो प्रडक्ट उत्पादन गर्दा तपाईलाई चाहिने पार्ट्स कम्पोनेन्टहरू तपाईले आफैले आफ्नै फ्याक्ट्री भित्र उत्पादन गर्न सक्नुहुन्छ। कुन कन्डिसनमा भन्दा यदि तिनीहरू मार्केटमा एभाइलेबल छैनन् भने। तपाईको प्रडक्टको लागि चाहिने पार्ट्स कम्पोनेन्ट मार्केटमा उपलब्ध छैन भने तपाईले आफै उत्पादन गर्नुहुन्छ है। त्यस्तै तपाईसित आफैले उत्पादन गर्ने तपाईसित क्यापासिटी छैन र मार्केटमा उपलब्ध छ भने तपाईले मार्केटबाट किन्नुहुन्छ। दुईटा कन्डिसन भने मैले, एउटा मार्केटमा उपलब्ध छैन भने तपाईले आफै बनाउनुहुन्छ, एउटा तपाईसित आफूले बनाउन तपाई क्यापासिटी छैन, फुल क्यापासिटीमा रन हुनुहुन्छ भने त्यस्तो बेलामा मार्केटमा उपलब्ध छ भने तपाईले मार्केटबाट किन्नुहुन्छ। तर दुवै कन्डिसन छ, आफैले बनाउन क्यापासिटी पनि छ, मार्केटमा पनि उपलब्ध छ। हेर्नुस् है, तपाईको मानम साइकल बनाउने कम्पनी छ, साइकलको लागि टायर चाहियो, टायर उत्पादन तपाईले गर्नुहुन्न भने मार्केटमा उपलब्ध छ भने तपाईले मार्केटमा किन्न पाउनुभयो, किन्न पर्ने भयो। अथवा तपाईसित क्यापासिटी छ भने तपाईले आफैले बनाउन पनि सक्नु, मार्केटमा छैन भने आफै बनाउनु पर्यो। अर्को कन्डिसन भनेको के भयो त भन्दा दुईटै भएको कन्डिसन। जस्तै तपाईसित टायर उत्पादन गर्ने क्यापासिटी पनि छ, मार्केटमा पनि टायर पाइन्छ भने के गर्ने त, बनाउने कि मार्केटबाट किन्ने भन्ने एउटा डिसिजन तपाईको हातमा आउन सक्छ। के गर्ने, आउटसाइड फर्मबाट बाइङ डिसिजन गर्ने या इनसाइड तपाईले आफ्नै फ्यासिलिटी भित्र त्यसलाई बनाउने, मेक गर्ने भन्ने डिसिजनहरू तपाईले लिनुपर्ने हुन्छ। यो कुरा, यसलाई हामीले मेक अर बाई डिसिजन भन्छौँ। यहाँ मैले रेड हाइलाइट गरेको छु। अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोड्युस द पार्ट्स एन्ड कम्पोनेन्ट्स इफ दे आर नट एभाइलेबल इन द मार्केट। मार्केटमा उपलब्ध छैन भने त्यसले प्रोड्युस गर्नु पर्यो। सिमिलरली इट परचेज if there is no capacity to produce them
यदि उसँग प्रड्युस गर्नको लागि कुनै क्यापासिटी छैन भने उले फेरि पर्चेज गर्नुपर्छ। अब कता थिएँ म, डिस्टर्ब भयो यहाँ फोनले। ल उनी उडे अगाडि गएछ। ल क्यापासिटी उसँग छैन भने उसले चाहिँ नि बाहिरबाट किन्नु पर्यो। दुईटै कन्डिसन छ, तपाईसित क्यापासिटी पनि छ आफूले उत्पादन गर्नको लागि र मार्केटमा पनि एभेल छ भने त्यस्तो बेलामा तपाईलाई कताबाट फाइदा हुन्छ भनेर हेर्नुपर्छ। इन अर्डर टु रिच एट द डिसिजन कम्पेरेटिभ कस्ट एनालाइसिस इज नेसेसरी। हेर्नुहोस् है, अब यस्तो अवस्थामा के गर्नुहुन्छ त भन्दा तपाईले आफ्नै फ्याक्ट्री भित्र विदिन फ्यासिलिटी आफ्नो फ्यासिलिटी भित्र उत्पादन गर्ने हो, तपाईसँग एभाइलेबल क्यापासिटी छ भने तपाईले उत्पादन गर्दा कति कस्ट लाग्छ त्यो एउटा कस्ट एनालाइसिस गर्नुहुन्छ। त्यस्तै बाहिरबाट पर्चेज गर्नुहुन्छ भने तपाईको कस्ट कति लाग्छ, बाहिरबाट किन्दा कति लाग्छ र भित्र तपाईले विदिन आफ्नो फ्यासिलिटी भित्र बनाउँदा कति लाग्छ, त्यो कस्ट स्टेटमेन्ट बनाउनुहुन्छ। कस्ट स्टेटमेन्ट बनाइसकेपछि तपाईले त कस्ट मिनिमाइज गर्नु पर्यो, प्रोडक्ट पार्टको कम्पोनेन्टको कस्ट भनेपछि जसको कस्ट कम हुन्छ त्यो डिसिजन भनेको तपाईको लागि बेटर डिसिजन हुन्छ। यसरी हामीले मेक अर बाई डिसिजनमा कस्ट एनालाइसिसबाट डिसिजन दिने गर्छौं, कस्ट स्टेटमेन्ट बनाउने गर्छौं। एन्ड ब्लू हाइलाइटलाई हेर्नुस्, इन मेक अर बाई डिसिजन ओन्ली रिलेभेन्ट कस्ट सुड बी कन्सिडर्ड भने यहाँ फेरि हेर्नुस् है। अब तपाईले कस्ट एनालाइसिस त गर्ने हो, तपाई मेकिङ गर्नुभयो भने एउटा कस्ट लाग्ला, बाइङ गर्नुभयो भने अर्को कस्ट लाग्ला। अब यस्तो बेलामा हामीले कस्ट एनालाइसिस गरेर डिसिजन दिने हो, यो तपाईलाई क्लियर भइसक्यो। सबै डिसिजनका आफ्ना आफ्नै स्टाइल छन्, आफ्ना आफ्नै मोडेल छन्। मेकर बाईमा एउटा तरिकाले डिसिजन दिन्छ, ड्रप कन्टिन्यूमा अर्को तरिकाले डिसिजन दिन्छ, लिजर पर्चेजमा अर्को तरिकाले डिसिजन दिन्छ, स्पेशल अफरमा अर्को तरिकाले डिसिजन दिन्छ। मेकर बाईमा डिसिजन दिने भनेको कस्ट एनालाइसिस गरेर। अब कस्ट एनालाइसिस गर्दा फेरि हामीले रिलेभेन्ट कस्टलाई मात्रै कन्सिडर गर्नुपर्छ। ओन्ली इन द मेकर बाई डिसिजन ओन्ली रिलेभेन्ट कस्ट सुड बी कन्सिडर्ड। अब रिलेभेन्ट कस्ट भनेको के त फेरि, रिलेभेन्ट कस्ट र इरिलेभेन्ट कस्ट भनेर दुईटा कस्टलाई हामीले दुई क्याटेगोरीमा डिभाइड गर्छौं। यहाँ रिलेभेन्ट कस्ट भनेको के हो त भन्दा कस्ट दैट विल बी इन्कर्ड अन्डर बोथ अल्टरनेटिभ आर नट रिलेभेन्ट टु एनालाइसिस। यहाँ फेरि के भने इरिलेभेन्टको डिफिनेसन आयो, कस्ट दैट विल इन्कर्ड अन्डर बोथ अल्टरनेटिभ आर नट इरिलेभेन्ट टु एनालाइसिस भनेको दुवै अल्टरनेटिभमा लाग्ने, दुवै अल्टरनेटिभ भनेको मेक गर्दा पनि लाग्ने, बाई गर्दा पनि लाग्ने कस्टलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौं। यस्तो इरिलेभेन्ट कस्टलाई हामीले डिसिजनमा इन्क्लुड गर्दैनौं। जस्तै तपाईले मेकिङ गर्दा सुपरभाइजरको कस्ट, तपाईसँग पहिले नै एउटा सुपरभाइजर छ, तपाईको म्यानुफ्याक्चरिङ कम्पनी हो, मेकिङ गर्दा सुपरभाइजरको स्यालेरी 30,000 थियो, बाइङ गर्नुभयो, सुपरभाइजर पहिलेदेखि तपाईको फ्याक्ट्रीमा काम गरिरहेको छ, मेक गर्दा 30,000 खाइरहेको छ, बाई गर्नुभयो भने उसलाई बढी दिनुपर्छ पर्दैन? मेक गरे उसलाई बढी दिनुपर्छ भनेर भन्यो भने एक्स्ट्रा लोड बर्डन गयो भनेर बढी दिनुपर्छ भन्यो भने त्यो रिलेभेन्ट, त्यो पार्ट भनेको त्यो पोर्सन भनेको फेरि रिलेभेन्ट हुन्छ। त्यस्तै फिक्स कस्ट, जस्तै फिक्स कस्ट तपाईको अहिले एट प्रेजेन्टली यो कम्पोनेन्ट्स पार्ट्स नबनाउँदाको केसमा 9 लाख थियो। अब तपाईले बाइङ गरिरहनु भएको थियो आजसम्म, त्यस्ता कम्पोनेन्ट्स पार्ट्सहरु बाइङ गरिरहनु भएको थियो, अहिले फिक्स कस्ट तपाईको 9 लाख थियो। तपाईसित क्यापासिटी आइडल रहेछ भनेको क्यापासिटी रहेछ, यस्तो बेलामा तपाईले मेकिङ डिसिजनमा जानुभयो भने फिक्स कस्ट तपाईले 2 लाखले बढाउनु पर्छ भन्यो भने त्यो के भयो त, मेक गरेको कारणले 2 लाखले कस्ट बढ्ने भयो भनेपछि त्यो कस्ट के हो त, रिलेभेन्ट हो। तपाईले मेक गरे पनि बाई गरे पनि तपाईको फिक्स कस्टमा कुनै चेन्जेस आउँदैन, सेम फिक्स कस्टमै तपाईले मेकिङ गर्न सक्नुहुन्छ, वा मेकिङ नगरे पनि बाइङ गरे पनि तपाईको फिक्स कस्ट सेम रहन्छ भने त्यस्तो कस्ट भनेको के भयो त, इरिलेभेन्ट कस्ट भयो। भनेको तपाई कुनै अल्टरनेटिभमा जाँदाको कारणले त्यसमा कुनै कस्ट इन्क्रिज वा डिक्रिज हुन्छ भने त्यसलाई हामीले रिलेभेन्ट कस्ट भन्छौं। मेकिङ गरेको कारणले तपाईको कस्ट डिक्रिज भन्ने कुरा अलिक कम आउँछ,
अब यहाँनिर मैले फेरि यहाँ पिङ्क कलरमा हाइलाइट गरेँ, जेनरली फिक्स कस्ट आर इरिलेभेन्ट कस्ट फर डिसिजन टु मेक अर बाई डिसिजन। अब हेर्नुहोस्, सामान्यतया हामीले फिक्स कस्टलाई हामीले इरिलेभेन्ट कस्टको रूपमा लिन्छौँ। क्वेसनले अन्यथा केही नभनेको केसमा तपाईको कन्डिसन मेक अर बाईको कन्डिसनमा त्यो फिक्स कस्टमा कुनै चेन्जेस आउँदैन भने, मेक गरे पनि तपाईको फिक्स कस्ट चेन्ज हुँदैन, बाई गरे पनि फिक्स कस्ट चेन्ज हुँदैन भने त्यस्तो कस्टलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौँ। जेनरली फिक्स कस्टलाई हामीले इरिलेभेन्ट कस्टको रूपमा लिन्छौँ। अनि द फिक्स कस्ट हैज टु बी इन्कर्ड अन्डर बोथ अल्टरनेटिभ। किन इरिलेभेन्ट भयो भन्दा दुवै अल्टरनेटिभमा इन्कर्ड हुन्छ भनेको, तपाईँ मेक गरे पनि त फिक्स कस्ट लागिरहेको हुन्छ भने, तपाईँ मेक नगरी बाइङ डिसिजनमा गए पनि त फिक्स कस्ट लागिरहेको हुन्छ, जसले गर्दा यो कस्ट भनेको इरिलेभेन्ट भयो। मेकिङ गरेको कारणले तपाईलाई त्यो कम्पोनेन्ट्स पार्ट्सको लागि छुट्टै र मेटेरियल चाहिन्छ, एक्स्ट्रा लेबर चाहिन्छ भने त्यो के भयो त रिलेभेन्ट कस्ट भयो। मेक गरेको कारणले कुनै स्पेशल डिभाइस किन्नु पर्छ, रिलेभेन्ट कस्ट भयो। स्पेशल प्याकिङ गर्नुपर्छ, रिलेभेन्ट कस्ट भयो। तर फिक्स कस्टमा चेन्जेस आउँदैन भने त्यो इरिलेभेन्ट कस्ट भयो। यस्तो फिक्स कस्टलाई हामीले एलोकेटेड फिक्स कस्ट पनि भन्छौँ, एलोकेटेड कस्ट पनि भन्छौँ। एलोकेटेड कस्ट पनि भनेर तपाईलाई दिन सक्छ फिक्स कस्ट नभनेर। इफ द एडिसनल फिक्स कस्ट हैज टु बी इन्कर्ड फर वान अल्टरनेटिभ, हेर्नुहोस् है, जस्तै तपाईँ मेकिङ अप्सनमा जानुभयो भने एडिसनल फिक्स कस्ट आवश्यक हुन्छ। अहिलेसम्म तपाईँको फिक्स कस्ट 8 लाख थियो, अब 2 लाखले फिक्स कस्ट बढाउनु पर्छ भन्यो भने त्यो कस्ट भनेको फेरि के भयो त रिलेभेन्ट कस्ट भयो। त 2 लाख मात्रै रिलेभेन्ट भयो, 8 लाख भएन। 8 लाख त तपाईँ मेक गरे पनि लागिरहने हो, बाई गरे पनि लागिरहने हो। त्यही भएर त्यो एडिसनल एक्स्ट्रा फिक्स कस्ट जुन तपाईको एउटा डिसिजनमा मात्रै लाग्छ, एउटा अल्टरनेटिभमा मात्रै लाग्छ भने त्यसलाई हामीले फेरि रिलेभेन्ट कस्ट भन्छौँ। त्यस्तो रिलेभेन्ट कस्टलाई हामीले कस्ट एनालाइसिसमा इन्क्लुड गर्नुपर्छ। तपाईले यहाँ के बुझ्नु पर्यो भन्दा मेक अर बाई डिसिजन भनेको म्यानेजमेन्टले गर्ने महत्त्वपूर्ण डिसिजन मध्ये एउटा हो। यसमा हामीले कस्ट एनालाइसिसबाट डिसिजन दिने गर्छौँ। दुवै अल्टरनेटिभका कस्ट एनालाइसिस गर्छौँ। कस्ट एनालाइसिस गरेपछि जुन अल्टरनेटिभको कस्ट कम हुन्छ त्यही डिसिजनमा जान्छौँ। जस्तै मेकिङको कस्ट 8 लाख आयो, बाइङको कस्ट 9 लाख आयो भने तपाईँ बाइङ गर्नुहुन्न, मेक गर्नुहुन्छ। त्यस्तै मेकिङको कस्ट 5 लाख आयो, बाइङको कस्ट 4 लाख आयो भने तपाईँ बाइङ अल्टरनेटिभमा जानुहुन्छ। तपाईँले आफ्नो फेसिलिटीभित्र मेक गर्नुभन्दा त्यो बाई गर्दा त्यसलाई सस्तो पर्यो। अब यस्तो डिसिजन दिँदाखेरि हामीले रिलेभेन्ट कस्टलाई मात्रै कन्सिडर गर्छौँ। रिलेभेन्ट कस्ट भनेको त्यो अल्टरनेटिभमा जानको कारणले तपाईँको कस्टमा चेन्जेस आउँछ भने त्यस्तो कस्टलाई हामीले रिलेभेन्ट कस्ट भन्छौँ। कुनै चेन्जेस आउँदैन भने त्यस्तो कस्टलाई इरिलेभेन्ट कस्ट भन्छौँ। अब अर्को हाम्रो डिसिजन भनेको, त्यसका हिसाबहरू हामी पछि गरौँला। अर्को डिसिजन भनेको ड्रप अर कन्टिन्यू डिसिजन। अब ड्रप अर कन्टिन्यू डिसिजन भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईको कुनै कम्पनी छ, त्यसमा विभिन्न डिपार्टमेन्टहरू छन्, सेगमेन्टहरू छन्, अथवा ब्रान्चेसहरू छन्, अथवा प्रडक्टका लाइनहरू छन्, अथवा विभिन्न किसिमका प्रडक्टहरू तपाईले उत्पादन गरिरहनु भएको छ। जस्तै तपाईले ए, बी र सी 3वटा नामका प्रडक्टहरू उत्पादन गरिरहनु भएको छ लामो समयदेखि। ए, बी, सी 3टा नाम दिएँ मैले। ए, बी, सी 3टा प्रडक्ट उत्पादन गरिरहनु भएको छ। तीनवटै प्रडक्टको छुट्टा छुट्टै इन्कम स्टेटमेन्ट बनाएर हेर्दा, हेर्नुहोस् है, तीनवटै प्रडक्टको छुट्टा छुट्टै इन्कम स्टेटमेन्ट बनाएर हेर्दा एबाट विगत लामो समयदेखि प्रफिट आइरहेको छ, नेट प्रफिट। बीबाट पनि विगत लामो समयदेखि नेट प्रफिट आइरहेको छ, तर सीबाट कन्टिन्युस 3-4 वर्ष भयो लस भइरहेको छ भने तपाईँ म्यानेजमेन्टमा हुनुहुन्छ भने तपाईले सोच्न सक्नुहुन्छ यो सी प्रडक्टले त हामीलाई लस दिइरहेको छ, यसलाई हटाइदियो भने राम्रो होला। लस भएको प्रडक्टलाई हामीले किन कन्टिन्यू गर्ने, किन उत्पादन गरिराख्ने, यसलाई हटाइदिउँ भन्ने पनि सोच्न सक्नुहुन्छ। एज अ होलमा तपाईँ कम्पनी एउटा कम्पनी हो जसको एबिसी 3टा प्रडक्ट थियो, छुट्टा छुट्टै इन्कम स्टेटमेन्ट बनाउँदा तपाईको सी भन्ने प्रडक्टबाट लस आइरहेको कारणले तपाईँ अब यसलाई हाम्रो प्रडक्ट लाइनबाट यसलाई हटाइदिने, निकाल्दिने, मतलब अब प्रोडक्सन गर्न कन्टिन्यू नगर्ने, यसलाई ड्रप गरिदिने भनेर तपाईले डिसिजन लिने सोच बनाउन सक्नुहुन्छ। त्यसको लागि हामीले केवल त्यहाँको इन्कम स्टेटमेन्टमा हेरेर लस देखेर मात्रै डिसिजन दिनु उपयुक्त हुँदैन। किन भन्दाखेरि यस्तो एबिसी 3टा प्रडक्ट उत्पादन गर्दा
त्यसमा विभिन्न कस्टहरु जोइन्टली लागेको हुन सक्छ। जोइन्ट कस्टहरु लागेको हुन सक्छ जसले गर्दा हामीले एउटा नेट इन्कम मात्रै इन्डिभिजुअल नेट इन्कम मात्रै हेरेर डिसिजन दियो भने हाम्रो त्यो डिसिजन रङ हुन सक्छ। त्यसको लागि हामीले त्यस्ता डिपार्टमेन्ट अथवा सेगमेन्ट अथवा प्रोडक्ट लाइनका प्रॉफिटहरु लाई मात्रै नहेरेर हामीले के गर्छौं त भन्दा कम्पेरेटिभ इन्कम स्टेटमेन्ट बनाउँछौं। यहाँ हेर्नुस् है, मेक अर बाईमा कस्ट स्टेटमेन्ट बनाउँथ्यौं भने ड्रप अर कन्टिन्युमा कम्पेरेटिभ इन्कम स्टेटमेन्ट बनाउँछौं। कम्पेरेटिभ इन्कम स्टेटमेन्ट भनेको प्रोडक्ट एबीसी, मैले एक्जाम्पल दिएको थिएँ, एबीसी तीनवटालाई कन्टिन्यू गर्दा भनेको एट प्रेजेन्टली उत्पादन हामीले गरिरहेको भने कन्टिन्यू गर्दा तपाईको नेट प्रॉफिट कति छ। जस्तै ए बाट नेट प्रॉफिट 10,000, बी बाट पनि नेट प्रॉफिट 10,000, सी बाट नेट लस 5,000 थियो भने 10 10 20 माइनस 5 गर्दा 15,000 तपाईको टोटल नेट प्रॉफिट रहेछ। अब तपाईले सी प्रोडक्टलाई ड्रप गरेर इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ भनेको ओन्ली ए र बी प्रोडक्ट मात्र राखेर इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ। त्यस्तो बेलामा तपाईको टोटल नेट इन्कम ए र बी को नेट इन्कम जोड्दा 18,000 भइदियो भने के भयो त, सी लाई ड्रप नगर्दा 15,000 नेट इन्कम थियो मेरो एक्जाम्पलमा, सी लाई ड्रप गर्दा 18,000 भइदियो भनेको ड्रप गर्नु बेटर रहेछ भन्ने देखियो। तर सी लाई ड्रप गर्दाखेरि तपाईको नेट इन्कम 12,000 आइदियो भने सी बाट इन्डिभिजुअली लस भए तापनि सी लाई ड्रप गर्दा त झन लस हुँदो रहेछ। पहिला बरु ओभरअल नेट इन्कम 15,000 थियो, अब ओभरअल नेट इन्कम 12,000 भयो। 3,000 ले नेट इन्कम डिक्रिज भयो। यस्तो केसमा तपाईले त्यसलाई ड्रप गर्नुहुन्न, त्यो इन्डिभिजुअल प्रोडक्टबाट तपाईको लस आए तापनि त्यसलाई तपाईले कन्टिन्यू नै गर्नुहुन्छ। यही कुरा हामी यहाँ आउँछ। The management should take the management should take decision based on the management segment profit. If the profit of company increase by dropping the product, हेर्नुस् है, प्रोडक्ट ड्रप गरेको कारणले कम्पनीको प्रॉफिट इन्क्रिज हुन्छ भने प्रोडक्ट should be dropped, but if the profit of the company decrease by dropping then product should be continued. कम्पेरेटिभ हामी इन्कम स्टेटमेन्ट बनाउँछौं र त्यो इन्कम स्टेटमेन्ट बनाइसकेपछि यदि ड्रप गर्नु नगर्दा भन्दा ड्रप गर्दा तपाईको इन्कम बढ्छ भने कन्टिन्यू गर्नु पर्यो, तपाईको ड्रप गर्दा इन्कम घट्छ भने ड्रप गर्दा इन्कम बढ्छ भने त्यसलाई ड्रप गरिदिनु पर्यो, ड्रप गर्दा तपाईको प्रॉफिट घट्छ भने त्यसलाई कन्टिन्यू गरिदिनु पर्छ। यसमा हामीले कम्पेरेटिभ इन्कम स्टेटमेन्ट बनाउँछौं। तपाईलाई यसको हिसाब गर्न सजिलो हुन्छ किनभने कम्पेरेटिभ इन्कम स्टेटमेन्टमा तपाईलाई बिफोर ड्रपिङ को इन्कम स्टेटमेन्ट द क्वेशनमै दिएको हुन्छ। जस्तै ड्रप नगर्दा एबीसी को इन्डिभिजुअल इन्कम प्लस ओभरअल नेट इन्कम पनि तपाईलाई दिन्छ। केवल तपाईले ड्रप पछिको इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। यसमा कुन कस्ट लाग्छ कुन कस्ट लाग्दैन भन्ने कुरा ख्याल गर्नु पर्यो। जस्तै एबीसी तीनटा प्रोडक्ट छ, सी लाई ड्रप गर्नुभयो भने सी को डिपार्टमेन्टल फिक्स कस्ट तपाईलाई लाग्ने भएन। सी को डिपार्टमा मात्रै लाग्ने जुन फिक्स कस्ट छ त्यो प्रोडक्ट नै ड्रप गरेपछि तपाईको त्यो फिक्स कस्ट इन्क्लुड हुने भएन, तर जोइन्ट फिक्स कस्ट भने तपाईको इन्क्लुड हुन्छ। यस्ता कुराहरु हामीले ख्याल गर्नुपर्छ त्यहाँनिर। अब यहाँनिर एक्सेप्ट अर रिजेक्ट स्पेशल अर्डर भन्ने अर्को डिसिजन आउँछ। एक्सेप्ट अर रिजेक्ट स्पेशल डिसिजन भनेको कस्तो भन्दाखेरि कहिलेकाहीँ तपाईलाई के भइदिन्छ भने म्यानेजमेन्टलाई विभिन्न किसिमका अफरहरु स्पेशल चान्सेसहरु आउन सक्छन्। जस्तै तपाईले कुनै प्रोडक्ट उत्पादन गरिरहनु भएको थियो, जस्तै मानिलियौं कुनै एउटा चाउचाउ तपाईले उत्पादन गरिरहनु भएको थियो र मार्केटमा त्यसलाई 10 रुपैयाँमा बेचिरहनु भएको थियो। अब तपाईसँग कुनै एउटा स्पेशल कस्टमर आयो जसले त्यो चाउचाउ तपाईलाई 7 रुपैयाँमा माग्यो, बल्क क्वान्टिटीमा ठूलो मात्रामा 7 रुपैयाँमा माग्यो भने अब त्यो अफर तपाईले एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, यस्ता किसिमका तपाईलाई कन्डिसनहरु आउन सक्छन्। यो भनेको के हो त भन्दा स्पेशल अफर, कुनै पार्टीले तपाईलाई स्पेशल अफरमा माग गरेको छ भने त्यस्तो अफरलाई तपाईले एक्सेप्ट गर्ने वा रिजेक्ट गर्ने भन्ने तपाईले डिसिजन गर्नुपर्ने हुन्छ। अब यो स्पेशल अफरलाई हामीले एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्दा पनि हामीले कम्पेरेटिभ
इन्कम स्टेटमेन्ट नै बनाउँछौँ। जस्तै अफर एक्सेप्ट गर्नुभन्दा अगाडि तपाईको नेट प्रॉफिट कति हुन्छ र अफर एक्सेप्ट गरिसकेपछि तपाईको नेट प्रॉफिट कति हुन्छ। यदि प्रॉफिट बढ्छ, अफर एक्सेप्ट गरेपछि तपाईको नेट प्रॉफिट बढ्छ भने तपाईले त्यो अफर एक्सेप्ट गर्नु पर्यो। होइन तपाई अफर एक्सेप्ट गरेको कारणले नेट प्रॉफिट झन पहिलेको भन्दा पनि घट्छ भने तपाईको अफर रिजेक्ट गर्नु पर्यो। यसरी हामीले यहाँ पनि कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट बनाएर नै हामीले यसको डिसिजन दिने गर्छौं। एन्ड ड्रप बार कन्टिन्यूमा पनि कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट भयो, स्पेशल अफरमा पनि कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट भयो भने मेक अर बाईमा कस्ट एनालाइसिस भयो। त्यस्तै अर्को हाम्रो डिसिजनको क्राइटेरिया भनेको सेल अर फर्दर प्रोसेसिङ अफ जोइन्ट प्रोडक्ट डिसिजन। जोइन्ट प्रोडक्टलाई हामीले कसरी सेल अर फर्दर प्रोसेसिङको डिसिजनमा जान सक्छौं त। यहाँनिर सेल अर फर्दर प्रोसेसिङ, सेल भनेको बिक्री गर्ने अथवा फर्दर प्रोसेसिङ त्यसलाई फर्दर प्रोसेस गर्ने भन्ने डिसिजन गर्छौं। यो भनेको कस्तो भन्दा कतिपय प्रोडक्टहरु कस्तो हुन्छ भन्दाखेरि प्रोसेसिङ गर्दै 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 जाँदा एउटा निश्चित लेभल स्टेजमा पुगेपछि त्यो चाहिँ बिक्री योग्य हुन्छ। प्रोसेसिङ गर्दै जाँदा एउटा निश्चित लेभलसम्म हामीले प्रोसेसिङ गर्दै जान्छौं। प्रोसेसिङ गरिसकेपछि एउटा निश्चित पोइन्टमा पुगेपछि त्यसलाई हामीले फर्दर प्रोसेस पनि गर्न सक्छौं अथवा एउटा निश्चित लेभलसम्म जोइन्टली प्रोसेसिङ हुँदै गयो अनि त्यसपछि त्यसलाई फर्दर प्रोसेसिङ गर्न सक्छौं अथवा त्यही पोइन्टमा हामीले बिक्री गर्न पनि सक्छौं। जुन स्टेजसम्म त्यसलाई हामीले इन्डिभिजुअली प्रोडक्टको रूपमा छुट्याउन सक्दैनौं त्यसलाई हामीले त्यो छुट्याउन सक्ने जहाँसम्म छुट्याउन सक्दैनौं र जहाँ पुगेर हामीले त्यसलाई छुट्याउन सक्छौं त्यसलाई हामीले स्प्लिट अफ पोइन्ट भन्छौं। सही मैले के भन्दै छु, अब हामीले प्रोडक्ट उत्पादन गर्दै छौं, प्रोडक्ट उत्पादन गर्दा हामीले जोइन्टली प्रोसेसिङ गर्दै गयौं। अब एउटा पोइन्टमा पुगिसकेपछि अब त्यसको दुईटा हाँगा हुनुहुन्छ। त्यसलाई फर्दर प्रोसेसिङ गरेर बेच्न सक्नुहुन्छ वा त्यसलाई त्यही पोइन्टमै बेच्न पनि सक्नुहुन्छ। त्यही पोइन्टमा बिक्री गरेको चीज अर्को कम्पनीको लागि त्यो र मेटेरियलको रूपमा हुन सक्छ। त्यही कुरालाई हामीले डिसिजन गर्ने, त्यही पोइन्टमा हामीले बिक्री गर्ने या त्यसलाई अझै फर्दर प्रोसेसिङ गरेर बिक्री गर्ने भन्ने डिसिजन तपाईमा आउन सक्छ। यहाँनिर म रेड हाइलाइट गरेको छु, द स्टेज एट व्हिच द प्रोडक्ट क्यान बी सेपरेटेड इन्डिभिजुअली इज कल्ड स्प्लिट अफ पोइन्ट। प्रोडक्टलाई हामीले जहाँबाट इन्डिभिजुअली सेपरेट गर्न सक्छौं, जोइन्टली प्रोडक्ट गर्दै आउनु प्रोसेसिङ गर्दै आउनु भएको तपाई जहाँबाट तपाईले त्यसलाई स्प्लिट गर्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ, त्यसलाई हामीले जुन पोइन्टबाट त्यसलाई स्प्लिट अफ पोइन्ट भन्छौं। एट दिस स्टेज अथवा पोइन्ट सम प्रोडक्ट मे बी फाइनल फर सेल एन्ड रिमेनिङ विल नीड फर्दर प्रोसेसिङ टु मेक इट सेलेबल इन द मार्केट। केही प्रोडक्टहरु के भइदिन सक्छन् भने तपाईको फाइनल सेलेबल हुन सक्छन् त्यही पोइन्टमा। भने केही प्रोडक्टलाई तपाईले जोइन्टली उत्पादन गर्नुभएको केही प्रोडक्टलाई तपाईले फर्दर प्रोसेसिङ नगरिकन बेच्न नसक्ने पनि हुन सक्छन्। भने त्यो सेलेबल स्प्लिट अफ पोइन्टमा सेलेबल भएको प्रोडक्टलाई तपाईले त्यही बिक्री गर्ने कि त्यसलाई पनि अझै फर्दर प्रोसेसिङ गर्ने भन्ने डिसिजन तपाईलाई आउन सक्छ। यस्तो बेलामा पनि हामीले के गर्छौं त कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट बनाउँछौं। भनेको त्यो प्रोडक्टलाई स्प्लिट अफ पोइन्टमै बिक्री गर्दा तपाईको नेट प्रॉफिट कति हुन्छ र फर्दर प्रोसेसिङ गर्दा केही फर्दर कस्ट पनि लाग्छ, फेरि त्यसको चाहिँ भ्यालु पनि बढ्छ। फर्दर प्रोसेसिङ गर्नु भनेको स्प्लिट अफ पोइन्टमा बिक्री गर्ने मूल्य र फर्दर प्रोसेसिङ पछि बिक्री गर्ने मूल्य एउटै त हुँदैन। स्प्लिट अफ पोइन्टमा 80 रुपैयाँमा बेच्नुहुन्थ्यो एउटा युनिटलाई भने प्रोसेसिङ गरेपछि तपाईले 100 रुपैयाँ बेच्न सक्नुहुन्छ, त्यसमा फेरि कस्ट पनि लाग्छ। त्यो आधारमा हामीले त्यस्ता कुराहरूलाई ख्याल गरेर हामीले चाहिँ त्यसलाई चाहिँ स्प्लिट अफ पोइन्टमै बिक्री गर्ने वा फर्दर प्रोसेसिङ गरेर बिक्री गर्ने भनेर तपाईले डिसिजन दिनको लागि कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ। कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट बनाइसकेपछि यदि स्प्लिट अफ पोइन्टमै नेट प्रॉफिट बढी भइदियो भने तपाईले फर्दर प्रोसेसिङ गर्नु भएन। होइन फर्दर प्रोसेसिङ गरेपछिको नेट इन्कम बढी आइदियो भने तपाईले त्यसलाई फर्दर प्रोसेसिङ गर्नुहुन्छ भनेर यसमा डिसिजन गर्नुहुन्छ। यसमा पनि हामीले चाहिँ कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट बनाएर हामीले डिसिजन दिने गर्छौं। अब लास्ट डिसिजन भनेको लिज अर पर्चेज डिसिजन हो। लिज अर पर्चेज डिसिजन भनेको तपाईका कम्पनीमा विभिन्न किसिमका
प्लान्ट इक्विपमेन्टहरु आउन सक्छन् लङ टर्म युजको लागि। त्यस्तो बेलामा तपाईले त्यस्ता आफूलाई आवश्यक परेका प्लान्ट इक्विपमेन्टहरु लिजमा लिने वा आफूले नै पर्चेज गर्ने, फाइनान्सिङ गरेर पर्चेज गर्ने भन्ने किसिमको डिसिजन आउन सक्छ। लिजमा लियो भने तपाईको सुरुमा 0 इयरमा तपाईले पर्चेज प्राइस पे गर्नु परेन, बेनिफिट भयो। सिधै तपाईले अर्काको प्लान्ट मेसिनहरु सिधै ल्याएर एउटा इनिशियल एउटा लिज रेन्ट तिरेर सिधै प्रयोग गर्न पाउनुहुन्छ। फेरि यसका पनि केही ड्रब्याकहरु छन्, किनभने त्यो प्रोडक्ट भनेको त्यो प्लान्ट भनेको लेसरको हुन्छ, जसले चाहिँ डिप्रिसिएसनबाट हुने ट्याक्स सेभिङहरु उसले आफूले प्राप्त गरिरहेको हुन्छ। फाइनल्ली त्यसबाट आउने सेल्वेज भ्यालुका कुराहरु पनि उसैले गेन लिइरहेको हुन्छ, तपाईले पाउनुहुन्न। लिजमा फेरि तपाईको लिज रेन्टमा ट्याक्स सेभिङका कुरा पनि आउँछन्। यस्ता कुराहरु हामी धेरै कुरा ख्याल गरेर लिजिङ गर्दा कस्ट कम हुन्छ कि पर्चेजिङ गर्दा कस्ट कम हुन्छ भनेर हामीले आफ्टर ट्याक्स कस्ट अफ डेप्टमा भनेको केडिटीमा त्यसका कस्टहरुलाई प्रेजेन्ट भ्यालुमा लगेर हामीले डिसिजन गर्न दिन्छौं। प्रेजेन्ट भ्यालु अफ लिजिङ को कस्ट कम आयो भने तपाईको लिजिङ अल्टरनेटिभ बेटर भन्छौं र पर्चेजिङ को प्रेजेन्ट भ्यालु अफ कस्ट कम आयो भने पर्चेज अल्टरनेटिभ बेटर भन्छौं। यसको बारेमा म छुट्टै फेरि लिजको सुरु गर्ने बेलामा यसका अरु स्लाइडहरु देखाएर म फर्मुलाहरु पनि छन् यसमा त्यो गराउँला। आजको हाम्रो क्लासको टाइम पनि एकदमै सकिसक्यो, केही सेकेन्ड मात्रै बाँकी छ भन्दै आजलाई म यति गर्न चाहन्छु। धेरै डिस्कसनको पार्ट आज हाम्रो आएन, त्यसको लागि सरी। फेरि हामी अर्को क्लासमा गर्ने छौं। रेकर्डिङ स्टप गरिदिउँ।